नमस्कार। शुद्ध चैतन्य भगवान हो हामी। शुद्ध चैतन्य भगवान हो हामी। अहंकार ग्रन्थि हामी होइन। अहंकार ग्रन्थि हामी होइन। हामी हौं शुद्ध चैतन्य भगवान। भगवान को स्वरूप हो शुद्ध चैतन्य। शुद्ध चैतन्य स्वरूप हो भगवान। शुद्ध चैतन्य हामी यदि नचिताएर ननिदाएर नचिताएर र ननिदाएर यदि हामी रहन्छौं भने यो रहेको बेलाको अनुभव हो शुद्ध चैतन्य। शुद्ध चैतन्य भनेको भगवान। यदि हामी यति बेला केही पनि नचिताएर ननिदाएर भनेको नउंघेर ननिदाएर नचिताएर जागा भएर हामी यति बेला रह्यौं भने हामीहरूको स्थिति हो शुद्ध चैतन्य। यस्तोलाई भनिन्छ शुद्ध चैतन्य। नचिताएको र ननिदाएको जो अवस्था हो यो अवस्थाको अनुभूति हो अर्थात अनुभव हो शुद्ध चैतन्य। शुद्ध चैतन्य हो भगवान। त्यसो भए हामी अहिले सुन्ने भन्ने सबै भगवान रूपले रहेका छौं। किनभने हामी यति बेला कुनै चिताएको त छैन, निदाएको पनि छैन, उगिएको पनि छैन, जागा भएर रहेका छौं। यति बेला अरू कुनै केहीको अनुभव दृश्य रूपमा केही छँदै छैन। यहाँ त केवल जो अनुभव छ यस्तो अनुभवलाई भनिन्छ शुद्ध चैतन्यको अनुभव। यही शुद्ध चैतन्य जो यति बेला हामीहरू रहिरहेका छौं यो हामी सबैको अनुभवको कुरा हो। किनकि यति बेला हामीले चिताएका छैनौं, निदाएका पनि छैनौं, तर जागा भएर रहेका छौं। यस्तो जो अवस्था हो यो अवस्था हो शुद्ध चैतन्य। यही अवस्था हो भगवानको, यही अवस्था हो पशुपतिनाथको, यही अवस्था हो भगवान शिवको, यही अवस्था हो भगवान विष्णुको, यही अवस्था हो भगवान श्रीरामको, भगवान श्रीकृष्णको। हाम्रो पनि त्यो अनुभव हो शुद्ध चैतन्य। यो वेदान्तको घोषणा, उपनिषदको घोषणा। सन्धिकालमा जो अनुभव हुन्छ त्यो भगवानको अनुभव हो। यो शास्त्रको निर्णय हो, मुक्ति शास्त्रको निर्णय हो। सन्धिकाल भनेको अघि एउटा कुरा आएको थियो तर अहिले छैन, त्यो नयाँ कुरा पनि आएको छैन। यति बेला जो अनुभव हो यो सन्धिकालको अनुभव हो। यति बेला के छ, अघि चिताएको कुरा पनि छैन, फेरि चिताउने कुरा पनि आएको छैन। यति बेला त खाली छ नि त। तर यो खाली कस्तो भन्दाखेरि दृश्यको मात्रै खाली हो। तर खाली छ भन्ने त अनुभव त हामीलाई जो भइरहेको छ यो त ज्ञानको अनुभव हो, यो त चैतन्यको अनुभव हो, शुद्ध चैतन्यको अनुभव हो। यसैको नाम भगवान हो। भगवान विष्णुले भन्नुहुन्छ पालन पोषण गर्दा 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 म थकित भएँ। अब मेरो मुख्य स्वरूप जो भगवान हो त्यो भगवान स्वरूपमा रहन्छु। किनकि थकै लाग्यो। कसरी? सारा सृष्टिको पालन गर्दा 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 थकै लाग्यो।
त्यसैले अब म थकाइ मेट्छु, विश्रान्ति लिन्छु, आफ्नो वास्तव स्वरूप भगवानमा रहन्छु। कसरी? सन्धिकाललाई लिएर। भगवान विष्णुले भन्नुभएको सन्धिकाललाई लिएर भनेपछि त सन्धिकालमा त भगवानको अनुभव हुँदो रहेछ, जुन हामी अहिले भनिराखेका छौँ, सुनिरहेका छौँ। त्यसो भए भगवान त वास्तवमा हाम्रै स्वरूप रहेछ। हामीले त बाहिर बाहिर खोजेर आजसम्म नभेटाएका रहेछौँ, भएको ठाउँमा नखोजेका रहेछौँ, नभएको ठाउँमा खोजिरहेका रहेछौँ। खोज्दा खोज्दा जीवन गयो। तर हिन्दू धर्मले त भगवानलाई त आफूभित्रै देखाइदिएको रहेछ। हिन्दू धर्म भने वेद वेदान्त, उपनिषद, गीता। हिन्दू धर्म माने जो प्रथम जगतगुरु शङ्कराचार्यले बताउनु, अर्थात् वेद व्यासले जो बताउनु भयो, के बारे बताउनु भयो? हिन्दू धर्म बारे बताउनु भयो। धर्म, अर्थ, काम, मोक्ष सम्पूर्ण विषयमा, कर्मयोग, भक्तियोग, ज्ञानयोग सबै विषयमा कसले बतायो? गीताले। यसको निचोड के हो? भगवान प्राप्ति, भगवानमा परिणति, भगवान रूपले रहिरहनु। सधैँ ढोक्दिएर बस्न त सिकाएको छैन नि त। पहिला त सिकायो ढोक्दिनै पर्छ भने, निष्काम कर्म गर्नुपर्छ भन्यो, भगवत भक्ति गर्नुपर्छ भन्यो। तर सुरुको पढाइ हो नि त्यो। पढाइ हाई स्कुल हुन्छ, कलेज हुन्छ, युनिभर्सिटी हुन्छ, सधैँ पढिरहनु भन्ने त हुन्न नि। हाई स्कुल सिद्धियो, क्याम्पस सुरु भयो, क्याम्पस सिद्धियो, विश्वविद्यालय सुरु भयो, विश्वविद्यालय समाप्त भयो, अनि त्यसपछि के त? त्यसपछि जो पढियो त्यस रूपले थिति। त्यस्तै कर्मयोग, भक्तियोग सारा छ, त्यो के का लागि? अन्त्यमा भगवान रूपले रहिरहनलाई। गीतामा अन्तिममा भगवानमा रहनलाई भन्नुभयो 18 अध्यायको 55 श्लोकमा, भगवानमा विलय भएर भगवान रूपमा रहिरहनलाई। भगवान कृष्णले संस्कृतमा आफ्नो भाषामा के भन्नुहुन्छ? भक्त्या मामभिजानाति यावान् यस्यास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम भनेको तत्त्वज्ञान गरेर भनेको शुद्ध चैतन्यलाई जानेर, जानिसकेपछि त्यही रूपमा विलिन भएर रहिराख्ने। सारा काम कर्तव्य पुरा भयो। किन भगवानमा रहिरहनु हो, सारा काम कर्तव्य पुरा। काम कर्तव्य जे जति गरिन्छ के का लागि? राम्रो कुरा पाउनलाई। राम्रो कुरा पाउनु के हो? भगवानलाई पाउनु। भगवानलाई पाउनु यो हो अवसर, त्यो पायो हो काम सिद्धियो। किन त्यसदेखि पर केही छैन नि त। त्यो हो शुद्ध चैतन्य भगवान। शुद्ध चैतन्य भगवान हो हामी। तर अहङ्कार ग्रन्थि हामी होइन। अहङ्कार ग्रन्थि हामी होइन। अहङ्कार भनेको के छ भने, यो ग्रन्थि भनेको के हो भन्दाखेरि, यो अहङ्कारमा दुईटाको मिलन छ, दुईटाको गाँठो परेर बसेको छ। त्यही गाँठोले संसार सृष्टि गरेको। त्यसकारणले संसार सृष्टिबाट पर पुग्नलाई, संसार सृष्टि बाट पनि पर मुक्तिमा पुग्नलाई, सृष्टि रहित परमात्मा अर्थात् भगवानमा पुग्नलाई के गर्नु पर्यो? गाँठोलाई फुकाउनु पर्यो। यो मुक्ति शास्त्रको निर्णय हो। जहाँसम्म गाँठोभित्र परिन्छ त्यहाँसम्म बन्धन हो। जहाँ गाँठो फुस्काएर जड हिस्सालाई अलग गरेर त्यसलाई परित्याग गरेर, किन मिथ्या भनेपछि त परित्याग भइहाल्छ, अभाव हुन्छ, किन मिथ्या हो नि त। मिथ्या त रहिरहन्न नि त। मिथ्या भने झुट्टा। अनि जो सत्य हो, छुट्याएर जानिएको जो चैतन्य हिस्सा हो, त्यसलाई त लिइहालिन्छ, रहिहालिन्छ। त्यही रूपमा रहिरहनु, भगवान रूपमा रहिरहनु। गाँठो फुस्क्यो नि त।
दुईटा सरा बनेर जो गाँठो बनेको थियो त्यो त फुस्कियो। दुईटा गाँठो के को थियो? जड एउटा गाँठो, एउटा सरो थियो, एउटा अर्को चैतन्यको सरा थियो। दुईटा सराको गाँठो बनेको थियो। त्यस कारणले सृष्टि भएको थियो। कसरी सृष्टि भएको थियो भने अहङ्कार रूपले। एउटै रूपमा रहेपछि अलग अलग गर्न नजान्दासम्म के हुन्छ भने मै हुँ सब कुछ भन्ने हुन्छ। मदेखि अर्को कुनै केही छैन। त्यो सारा कुरा जान्ने भोग्ने यताउता सारा मै हो। सारा कुरा मलाई थाहा छ, मै जान्दछु, यो भनाइ अहङ्कारको हो। यसैले हो हामीलाई सधैँ दुःख दिएको, जन्म मृत्यु सृष्टि प्रलयमा गइरहेको। त्यसैले यसलाई, यो ग्रन्थीलाई, गाँठोलाई हिन्दू धर्मको आधारले यसलाई गाँठोलाई फुस्काएपछि, छुट्याएपछि जड भने अर्कै हो, चैतन्य भने अर्कै हो भनेर यसरी छुट्याएपछि के हुन्छ भने अब जड रूपी दृश्य हो। दृश्य वास्तवमा झुटो हुन्छ। यसको आफ्नो सत्ता शक्ति हुन्न, आफ्नो स्वयं प्रकाश हुँदैन। तर चैतन्यको आफ्नो स्वयं प्रकाश हुन्छ, किनकि यो द्रष्टा हो, यो चैतन्य हो। यसको सधैँ उज्यालो छ, उज्यालोको अभाव कहिले पनि छैन। त्यही उज्यालोलाई यो अहङ्कारले लिएर त्यही प्रकाशमा रहेर त्यो प्रकाशमय हुन पुगेको थियो। अब छुट्याइदिएपछि त के हो भने त्यो त रित्तो भयो नि त। अहङ्कार त रित्तो भयो, ऊ त प्रकाशहीन भयो। आफूले जान्न सक्ने, जनाउन सक्ने शक्ति त उसको खत्तम भइहाल्यो। किन? त्यो शक्ति त चैतन्यको थियो। चैतन्यको शक्ति भएको हुनाले आफ्नो शक्ति त चैतन्यले लिइहाल्यो। जडमा त त्यो शक्ति त के भने त्यो ग्रन्थीले गर्दा मात्रै प्राप्त भयो थियो। अब छुट्याइदिएपछि त जुन आफ्नो सत्ता शक्ति थियो त्यो त चैतन्यले लिइहाल्यो। आफू त खोस्रोमा परियो, आफू त खोस्टामा परियो, बोक्रामा परियो, जड अवस्थामा पुगियो। त्यसलाई तमरूप अहङ्कार भनिन्छ। यसरी परिणाम के भयो भने यो जड अहङ्कारमा रहेपछि त अब यो त मिथ्या झुट्टामा गयो। मिथ्या झुट्टा त टिक्न सक्दैन। यो स्वतः नाश हुन्छ, नाश भएर जान्छ। तर चैतन्यको कहिले पनि नाश हुन्न। चैतन्य त स्वयं प्रकाश हो नि, आफ्नै प्रकाशले प्रकाशित हो। त्यो कसैको अधीन होइन, कसैको दयामायाले आएको, खडा भएको, रहेको, शक्तिशाली भएको होइन। त्यो आफ्नै स्वतः स्फूर्त मौलिक स्वरूप हो। त्यो सधैँ उज्यालै उज्यालो। उज्यालोको अभाव दुनियाँमा कहीँ केही छँदै छैन। किन? यो चैतन्यको। फेरि जडको उज्यालो कुनै हालतमा पनि छैन। जडमा उज्यालो हुँदैन। तातो आगोमा हुन्छ, फलाममा हुँदैन। फलाममा तातो रातो त कसरी भयो भने आगोको सम्पर्कले गर्दाखेरि, आगोलाई बिर्सँदाखेरि, त्यसको व्यवस्था गर्दाखेरि फलाम रातो तातो भएको। अनि यो फलामसँग योग गरेर, फलाम आफ्नो बुद्धि फलामसँग जोडेर फलाम हो म भनेर तातो रातो भएर बसेको थियो। बेला बखतमा दुःख पाएको थियो त्यसले। किन भन्दाखेरि तातो रातो त फलाम त सधैँ रहिरहन सक्दैन, चिसो हुन्छ, कालो हुन्छ। अब त्यो फलाममा आफू बुद्धि हुनेवाला त चिसो कालो हुँदा त खिन्न हुने भयो। ए म त कसरी कालो भएँ, म त कसरी चिसो भएँ भनेर त्यो चाहिँ नि हतोत्साही हुन्छ। किन? यसको फलाम बुद्धि छ, किनभने ग्रन्थी बुद्धि छ। जसरी फलाममा योग बुद्धिले गर्दा फलामको विकारमा विकारै विकार भएर रहन सम्भव भयो, त्यस्तै अहङ्कारसँग योग गर्दा, अहङ्कारसँग मिलेर बस्दा के भयो भन्दाखेरि जन्मने, मर्ने, रुने, कराउने, आत्तिने, भड्किने, चिन्तित हुने,
भयभीत हुने, दुखित हुने यस्तो सधैँ भइरहेको। जसरी फलाम बुद्धि गर्दा चिसो कालो भएर हैरान भइरहेको, किनभने आफूलाई त रातो तातो भनी ठानेको थियो त्यसले फलामको हैसियतमा रहेर। फलाम त त्यो त जन्मजात त उसको त होइन, त्यो त आगोबाट आएको थियो। त्यस्तै अहङ्कारको जो सत्ता स्फूर्ति यस्तो उस्तो भन्ने जो छ, फुर्ती फार्ती यताउता जे जति थियो त्यो त सब उसको चैतन्यको थियो। ग्रन्थीले गर्दा पो त्यस्तो भएको थियो। अब ग्रन्थी त हिन्दू धर्मको आधारमा त यसलाई छुट्याइयो नि, छुट्याइएपछि त त्यो त के भयो भन्दाखेरि त्यो त निरीह भयो, त्यो त सत्ताहीन भयो, पदच्युत भयो त्यो सत्ताबाट। किनभने वास्तवमा त्यो जडै थियो, जड हुन आयो। यसरी रहेपछि के हुन्छ भन्दाखेरि विचार गरेपछि हाम्रो यथार्थ स्वरूप शुद्ध चैतन्य हुन आउँछ। शुद्ध चैतन्य हो भगवान्। यसकारणले संसारका हामी जे जति छौँ हामी सबैको हर हालतमा हाम्रो स्वरूप भगवान् हो। त्यो हो शुद्ध चैतन्य। जड अहङ्कार हामीहरूको कसैको पनि वास्तव स्वरूप होइन। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।